भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग, नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग, बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क, तिम्रा तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ। मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाईलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ पहिलो पटक। मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढा बुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चौरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू, अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ, त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायो, उसका उम्मेदवार सबैलाई जिताएर पठायो, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ हो, मलाई पुग्यो संसारका सफलभन्दा सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो, अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखेँ संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखेँ धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। यस्तो इतिहास लेखिन्छ कि हुर्कदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ, बुवा कमसेकम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद भनेर तपाईँलाई चलाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ, तपाईँको पिण्डमा मुस्कान पनि मिसिनेछ। समस्या भ्रष्टाचार हो, यो हामी सबैलाई थाहा छ, बच्चालाई थाहा छ, तर आज राजनीतिक दलहरू एकअर्कासँग मिलेका छन्। यो देशमा भ्रष्टाचारको यति ठुलो खाल्डो कसले खन्यो हामी सबैलाई थाहा छ, तर कोही पनि दण्डित हुन नपर्ने यो कस्तो चलन हो, यो कस्तो व्यवस्था हो कि कोही पनि भ्रष्टाचार गरेपछि दण्डित हुन नपर्ने, भ्रष्टाचार गरिसकेपछि दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। आज हामी जुन अवस्थामा आयौँ त्यो अवस्थामा ल्याउनेहरूले सजाय भोग्नुपर्छ, दण्ड पाउनुपर्छ, त्यो हाम्रो भनाइ हो। र यदि तपाईँहरूले भोट मार्फत दण्ड दिनु भएन, सजाय दिनु भएन भने, पुरस्कार दिनुभयो भने फेरि त्यही हुनेछ जुन वर्षौँसम्म भएको छ। एउटा मात्र उदाहरण दिन्छु, यहाँ उपस्थित भिडमा धेरैजना विभिन्न राजनीतिक दलसँग सम्बद्ध पनि हुनुहुन्छ, तपाईँको आफ्नै राजनीतिक दल पनि छ, त्यो दललाई छोड्न तपाईँलाई मन भएको छैन, कसरी छोडौँ वर्षौँदेखि आफूले समाएको दल भन्ने तपाईँलाई लागेको होला। हामीले तपाईँहरूलाई भनेका छौँ, जसरी तपाईँले आफ्नो बच्चाले बदमासी गर्दाखेरि त्यो बच्चालाई सजाय दिनुहुन्छ, किन सजाय दिनुहुन्छ भने तपाईँलाई उसको माया लाग्छ, उसको भविष्यको माया लाग्छ, तपाईँ उसलाई असल मान्छे भएको हेर्न चाहनुहुन्छ र माया लाग्छ, उसलाई सजाय दिनुहुन्छ। आफ्नो बच्चालाई सजाय दिँदा सबको मन दुख्छ, तर पनि तपाईँ सजाय दिनुहुन्छ, तर पनि सजाय दिनुहुन्छ, किनकि भोलिका दिनमा त्यो बच्चा असल मान्छे बनोस् भनेर हो। तपाईँको राजनीतिक दललाई पनि यसपटक सजाय दिएर प्रतिपक्षमा राखिदिनुहोस्, तपाईँको राजनीतिक दल अब्बल भएर निस्किनेछ, म बाचा गर्न चाहन्छु। मलाई ती तमाम राजनीतिक दल र सम्पूर्ण नेताजीहरूप्रति श्रद्धा छ, र विभिन्न दलमा रहेर पनि यसपटक त परिवर्तन गर्ने नै हो, यसपटक त घन्टी बजाउने नै हो भन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो देशमा परिवर्तन आउँदैछ, यो परिवर्तनको सम्भाग तपाईँ हुनुहुन्छ। र अब देशका सबै उम्मेदवारका घर दैलोमा म पुग्न सकिनँ, म सबै ठाउँमा भ्याउन सकिनँ, तर जुन जुन उम्मेदवारको घरमा दैलोमा या सभामा म पुग्न सकिनँ, ती उम्मेदवारहरूलाई आमा बुवाहरूले भन्ने भनिरहनु भएको छ अरे, बाबु एकपटक रमिला बुढाएर ल्याऊ अनि भोट दिन्छु भन्नुभएको रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु, बाबामा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, म आएँ तपाईँको घरमा, म फिजिकल्ली नआए पनि डिजिटल्ली आएको छु, यही सन्देश लिएर आएको छु, म तपाईँको घरमै छु। घन्टीबाग हाम्रा उम्मेदवारलाई भोट हाल्नु भनेको तपाईँले मलाई भोट हाल्नु हो, मैले यहाँलाई काम लाग्ने गरी यसको नेतृत्व गर्नेछु, भोलि हाम्रो सरकार बन्ने छ र हामीले गरेका बाचाहरू अवश्य पुरा गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावको यो माहौलमा अब धेरै चलखेलहरू हुन सक्नेछन्,
धेरै अफवाहहरु फैलाउन सक्ने छन्। मेरा विरुद्ध त यति समाचारहरु सुन्नु हुनेछ कि तपाईलाई सुनेर साध्य छैन, हेरेर साध्य छैन। सुनियोजित र कपोल कल्पित कुराहरु मिसाएर र मानिसलाई भ्रममा राख्न खोजेर अनेकौ कोशिशहरु मेरा लागि हिजो पनि भएका थिए, आज पनि भएको थियो। तर म चितवनमा छु, म सुरक्षित छु, म चितवनमा छु, त्यसकारण म सुरक्षित छु। चुनाव प्रचारमा गएको हाम्रो सवारी साधन तोडफोड़ गरियो, त्यसपछि सबैले भने सजाय दिनुपर्छ। हामीले ती तोडफोड़ गर्ने मान्छेलाई बोलायौँ र हामीले भन्यौँ माफी दियौँ, तिमीलाई माफी दियौँ, हामीले माफी दिएका छौँ, कुनै सजाय दिएका छैनौँ। हामी एउटा सुसंस्कृत राजनीतिको अभ्यासका लागि यो मैदानमा निस्किएका हौँ, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। त्यसैले अब मङ्सिर चार एउटा यस्तो दिन हो, यस्तो समय हो, मङ्सिर चार पछाडि, मङ्सिर चार पछाडि तपाईँको घर दैलोमा तपाईँका लागि भनेर आउने मान्छेहरू हुने छैनन्। मङ्सिर चारमा एकपटक तपाईँले भोट हालिदिइसकेपछि अर्को पाँच वर्ष यदि तपाईँले पुरानै अनुहार र पुरानै मान्छेहरूलाई संसदमा पठाउनु भयो भने फेरि त्यही हुनेछ जुन अहिले निरन्तर भइरहेको छ। म फेरि पनि भन्छु, मसँग आज तपाईँलाई दिने केही पनि छैन। म चितवनमा आजको भोलि तपाईँलाई हुने दिने चिज लिएर आएको मान्छे होइन, म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कैयौँ विकसित देशहरू कतिखेर विकसित भए भने तिनले एउटा सच्चा इमान्दार देशभक्त भिजनरी लिडर पाए। मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौँदेखि भोट हाल्नुभयो, मलाई माफ गर्नुहोला, अलिकति निर्मम हुनसक्छ मेरो कुरा, हजुरबुवा हजुरआमा बुवा आमाहरू, आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन्, यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा, कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, प्रिय भाइ बहिनीहरू, यो भाषा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु। मैले झुटो बोलेको होइन, यति भन्न चाहन्छु, मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु। सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा, यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ, यस्तो उज्यालो, शिक्षाको अवसर सबैलाई छ, कति उज्यालो, कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन, पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरुलुरु घर जान्छ, सरकारले तिर्छ, त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै भरे आफ्नै कल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर अरू राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। त्यस्तो उज्यालो देखेर आएको शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो नजिकैको, यो बाटो डबलपुर जाने यो बाटो, यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ, अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ। यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ, विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ। एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गरेर अझै पनि बस्न सक्छौँ, हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न, सिक्न, पढ्न, जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, एउटा सानो उज्यालो, त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो,
जनता को स्वास्थ्य में पहुँच भएको उज्यालो बाटा घाटा पुल करेसाहरु भने जस्तै गुणस्तर में बनने उज्यालो ये उज्यालो एक पटक मैं देखाउन चाहन्छु र म बाचा गर्छु एक पटक उज्यालो देखे मं कई अँध्यारो में फर्कदैन बस एक पटक मैं उज्यालो देखाउन चाहन्छु मात्र एक पटक किनकि एक पटक उज्यालो देखी सके तपाई फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न हातले मुख खोलेर हिँड्नु पर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउने हुन्छ मुख खोलेर हिँड्ने छन् त बाटा गर्न चाहन्छु पछि त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन म त मैदानमा उत्रिएको छु म त 131 मैनबत्ती लिएर निस्केको छु 131 मैनबत्ती बोल्यो भने अनि समानुपातिक सहित 240 मैनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला आफै विचार गर्नु होला म 240 मैनबत्ती बोकेर यसपल्ट संसद छिर्दैछु त्यो 240 मैनबत्तीमा कतिवटा मैनबत्ती जान्छन् थाहा छैन तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन त्यो अँध्यारो चिर्न काफी हुन्छ एउटै मात्र गएछ भने एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मैनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ यदि एउटै पनि बत्ती बलेन छ भने पनि म चिन्ता गर्दिन किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ तपाईँको घरमा आएको थिएँ तपाईँको पीडा सुनेको थिएँ काम गर्ने मान्छेका लागि आज जो हाम्रो विरोध गरिरहेका छन् जो छद्मवेशमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन् तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु यदि केही नखुवाइकन गाडी भाडाको व्यवस्था नगरिकन पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर ओर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ तिम्रो लागि जनता आफै आउनेछन् त्यति गरेर देखाऊ विभेदमा परेकी चेलीको आँगनमा पुग किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बजो बज्यो घन्टी त बज्यो अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यसपटक चितवनमा हेरेर बसिरहेका छन् उनीहरूको आँखा टट्टाएका छैनन् केवल चितवन संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन् मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ यसपटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन् चितवनमा आँखा लगाएर बसिरहेका छन् यसपटक चितवनले यसको एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ अनुहारहरू हुनेछन् यो पटक नेपालको संसदमा नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन् र हामीलाई यो बेटीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन् यसपटक चितवनले बताउनेछ र विदेशमा रहेका विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो उहाँहरूले भोट हाल्न पाउनुपर्ने उहाँको अधिकारलाई उहाँहरूले भोट हाल्न पाउने उहाँको अधिकारलाई कुण्ठित गरेर त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे तर उनीहरूलाई हाल्न दिइएको छैन अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुनिश्चित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईँलाई फर्काउनको लागि कोसिस हुनेछ प्रथम कदाचित तपाईँहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ यो हाम्रो प्राथमिकता हुनेछ आज देशैभरका घन्टी बाहक कयौँ उम्मेदवारहरूलाई कयौँ मतदाताले चिन्नु भएको छैन देख्नु भएको छैन तर ती तमाम घन्टी बाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट
विदेश को समृद्धि को खाका कोर्ने जिम्मा म लिन्छु, मेरो जिम्मामा आउँछ, मेरो जिम्मामा आउँछ। हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने, म यही चोकमा ल्याएर तपाईँहरू समक्ष बुझाइदिनेछु। म यो बाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूको लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घरभरि संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पऱ्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ। तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु, यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर, यही देशमा जन्मिएर, यही धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बाबाआमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईँ देश फर्किनुहोस्, तपाईँहरू देश फर्किनुहोस्, तपाईँलाई इज्जतका साथ, सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाईँ देश फर्किनुहोस्। मलाई जस्तो तपाईँहरूलाई अपमानित गरिने छैन, मलाई जस्तो खाल्डो खनिने छैन, म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हामीले सरकार बनायौँ भने तपाईँका लागि, आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ। मलाई जस्तो तपाईँलाई रुवाउने छैनन्, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तड्पाउने छैनन्, मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले के गरेँ कति गरेँ। तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुटाएर हेर्दा मेरो आँखा जुत्दैन, मेरो शिर जुत्दैन, मेरो छाती कमजोर हुँदैन, म कसैसँग अगाडि आएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिनँ पनि, कसैसँग झुक्दिनँ पनि, र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचिरहेको छु। अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु, नेपालको अभियान सुरु गर्नेछु। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्नेछौँ। अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ, त्यसलाई पनि भ्रष्टाचारी कारवाही गर्नेछौँ। र सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ। प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता,